अयोध्या भन्ने चाहिँ यहीँ हाम्रो वरिपरि छ भनेपछि त त्यो त एउटा ज्यादै खुसीको कुरा हो नि। यो हाम्रो जुन गण्डक प्रदेश छ नि, गण्डकको वाल्मिकी क्षेत्र छ अथवा ठोरीको जुन जङ्गल छ, यो चाहिँ पुरातात्विक हिसाबले चाहिँ यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। यो अभिव्यक्तिले नेपाल भारत सम्बन्ध बिग्रिन्छ पनि भनिँदैछ, त्यस्तो लाग्छ तपाईँलाई? लाग्दैन, किनभने इन्डियाले पनि त आफ्नो प्रमाणहरू छ भने उसले त आफ्नो त यो मेरो हो भनेर त उसले भन्छ नै उसले। त्यस्तै यो अनुसन्धान भनेको, खोजी भन्ने कुरा त कसैको सीमितै होइन नि। दर्शक न्युज स्वागत छ सनराइज खबरमा। म राजकुमार रेग्मी। आज हामी एकजना अतिथिकोमा आइपुगेको छौँ। उहाँ हुनुहुन्छ प्रकाश दर्नाल। नेपालको पुरातत्व तथा संस्कृतिको क्षेत्रको उहाँ ज्ञाता हुनुहुन्छ, विशेष गरी पुरातत्वको विषयमा। भारतमा गएर उहाँले पुरातत्व विषयमा गहिरो अध्ययन पनि गर्नुभयो, उच्च शिक्षा पनि हासिल गर्नुभयो, लामो समय काम पनि गर्नुभयो। नेपालको अधिकांश पुरातात्विक क्षेत्रहरू जहाँ छन् त्यहाँ उत्खनन तथा अनुसन्धानको काममा उहाँ संलग्न हुनुहुन्छ। तपाईँलाई पहिला स्वागत गरौँ। हस्, नमस्कार। अब तपाईँ लेखनमा संलग्न हुनुहुन्छ, अब पुरातात्विक क्षेत्रकै चिजहरू लेखिरहनु भएको छ। अहिले पुरातत्व तथा इतिहाससँग गाँसिएर एउटा नयाँ विषय आयो, बहस आयो। हुन त कतिपयले विवाद भन्छन्, म चाहिँ विवाद मान्दिनँ, बहस छलफल आयो। त्यो के भने राम कहाँ जन्मिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो राम नेपालमा जन्मिएका हुन्, भारतको अयोध्यामा होइन भन्नुभयो। यो विषयलाई कसरी लिनुभएको छ यहाँले? यो विषय चाहिँ वास्तवमा अब मान्छेको जीवन भनेको नै नयाँ नयाँ खोजी गर्ने, होइन, अनुसन्धानमा लाग्ने, यो नै एउटा मान्छेको जीवन हो नि, एउटा गतिशील जीवनको एउटा प्रतीक हो यो। वास्तवमा रामको चाहिँ अयोध्यामै हो भनेर हामीले सानैदेखि सुनिरहेको, पढिरहेको, र त्यही विषयमा चाहिँ त्यत्रो अब काण्डै मच्यो, होइन, बाबरी मस्जिद काण्डैमा त्यत्रो मान्छे मरे। त्यो बेलामा मलाई पनि सम्झना छ, म जुन बेलामा त्यहाँ बाबरी मस्जिद भत्काइयो त्यो बेलामा म डडेलधुरामा थिएँ। डडेलधुरामा अब त्यो त्यहाँको देवलहरूको अध्ययन गर्न गएको थिएँ, त्यहाँ सुने। अनि यहाँ आएपछि त्यो काण्डले चाहिँ यहाँ पनि कति असर पारेको रहेछ भने हाम्रो विराटनगरमा नै केही मन्दिरहरू चाहिँ तोडफोड भयो, होइन। विराटनगरमा त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ पठाएको थियो। तर हाम्रो चाहिँ त्यो भन्सारनिरकै मन्दिरहरूमा चाहिँ गएर चाहिँ बुझ्दाखेरि चाहिँ त्यो मन्दिरहरू चाहिँ 100 वर्ष ननाएको, पुरातात्विक हाम्रो ऐन चाहिँ प्रभावित नहुने मन्दिरहरू चाहिँ रहेछ भने मतलब त्यत्रो काण्ड मचायो। र त्यही काण्डमा चाहिँ अहिले केही वर्ष अगाडि चाहिँ त्यहाँ अब उत्खनन पनि भएको थियो। तर त्यो उत्खननबाट चाहिँ रामैको मन्दिर, रामै जन्मेको ठाउँ हो भनेर चाहिँ निर्कुल हुन नसकेको। त्यो उत्खनन भन्नाले भारतको अयोध्या जहाँ विवाद छ, विवाद भयो, त्यो ठाउँमा चाहिँ मन्दिरको विवाद, त्यहाँ भएको उत्खनन, त्यो चाहिँ उत्खनन। त्यो उत्खननलाई पनि तपाईँले गहिरिएर हेर्नु भएको छ? किनभने म अब त्यही पुरातत्वकै साथीहरू पनि होला नि तपाईँको, पुरातत्वकै अब विद्यार्थी भएको नाताले, र जसले हामीलाई चाहिँ त्यहाँ पढाउनु भयो, यो हाम्रो यो भारतीय पुरातत्व उसमा चाहिँ न्यू दिल्लीमा हुँदाखेरि एएसआईमा, आर्कियोलोजी सर्वे अफ इन्डियाको, त्यहाँ हामीलाई चाहिँ न्यू दिल्लीमा जसले हामीलाई चाहिँ पढाउनु भयो, कसले, अहिले मैले ठ्याक्कै उहाँको नाम चाहिँ सम्झना गर्न सकिनँ। तर उहाँले चाहिँ नालन्दामा नै उत्खनन गर्नुभएको थियो। नालन्दा भनेको प्राचीन विश्वविद्यालय भएको, बौद्ध विश्वविद्यालय, बौद्ध विश्वविद्यालय, त्यो ज्यादै ठुलो अब त्यति बेलाको
हाम्रो यो भारतीय उपमहाद्वीपकै ज्ञानको केन्द्र थियो। एकदमै युनिभर्सिटी अब यो चाहिँ संसारकै पहिलो सबभन्दा पुरानो विश्वविद्यालयहरूमा पर्छ। नालन्दा विश्वविद्यालय, नालन्दा, विक्रमशीलहरू थिए, तर त्यसमा चाहिँ नालन्दा चाहिँ साह्रै ठुलो। अब हाम्रो धर्मस्वामीहरू यही बाटो भएर चाहिँ त्यहाँ पढ्न गएको हामीलाई थाहा छँदैछ। यो चाहिँ 13-14 शताब्दीको त्यो विवरण पनि हामीलाई थाहा छ। त्यो होस्, त्यहाँ चाहिँ उत्खनन गर्नुभएको हाम्रो चाहिँ गुरु नै हो, हामीलाई पढाउनु भएको। उहाँले पनि त्यहाँ उत्खनन गर्नुभएको भएर अयोध्यामा उत्खनन गर्नुभएको थियो र हामीलाई चाहिँ अब चासो थियो हामीलाई पनि, किनभने पुरातत्वको नाताले अब आफ्नै क्षेत्र भएको भएर हामीलाई चाहिँ के भयो कसो भयो भनेर चासो हुने त स्वाभाविकै हो। तर उहाँहरूले पनि पछि चाहिँ फेसबुकहरूमा चाहिँ उहाँहरूले चाहिँ के राख्नुभयो भने यो चाहिँ प्रमाणित हुन सकेको छैन। यहाँ चाहिँ पछि त हामीले चाहिँ के पनि थाहा पायो भने यहाँ चाहिँ बुद्ध सम्बन्धी चाहिँ वस्तुहरू भेटेको भएर अब बुद्धिस्टहरूले पनि बौद्ध मार्गीहरूले पनि यहाँ त गुम्बाहरू पो बनाउनुपर्छ भनेको पनि हामीले सुन्यौँ। भने मतलब अयोध्या चाहिँ वैज्ञानिक उत्खननबाट रामको जन्मभूमि प्रमाणित हुन सकेन। त्यो चाहिँ प्रमाणित हुन आएको छैन भनौँ अहिलेसम्म। हजुर, अब यता नेपालपट्टि कुरो गरौँ। प्रधानमन्त्रीले जुन तरङ्ग ल्याइदिनु भयो, एउटा वैचारिक बहस उठान गरिदिनु भएको छ, त्यो चाहिँ कस्तो लागेको छ यहाँलाई? अब यसो हेर्दाखेरि अब वास्तवमा अयोध्या त धेरै टाढा हो होइन, यो त लखनऊ इलाहाबादसँगै पर्छ के अरे, त्यो उत्तर प्रदेशमा। अब यसो हेर्दाखेरि वास्तवमा त्यति बेलामा कुनै साधनहरू केही थिएन। अब एकदम तीव्र गतिको अब त्यो रथहरू हाकेर यहाँसम्म आएर त्यो बेलाको समयमा जुन हामीले अब पढ्छौँ नि, त्यो चाहिँ अलिकति हामीलाई चाहिँ पचाउन अलिक गाह्रै थियो। अब जस्तो यहाँ पुरातत्त्ववेत्ता हुनुहुन्छ, तपाईँहरूले पुरातात्विक साइटहरू मात्रै उत्खनन गर्नुहुन्न, त्यहाँ चाहिँ अब त्यो इतिहासलाई तपाईँले एक ठाउँबाट अर्को ठाउँमा लिङ्क गर्नुहुन्छ। अघि हाम्रो अनौपचारिक कुराकानीमा तपाईँले 70को एउटा पुरातात्विक साइट र कपिलवस्तुको साइटलाई तपाईँले जोडेर विश्लेषण सुनाउँदै हुनुहुन्थ्यो अघि हाम्रो अनौपचारिक कुराकानीमा। त्यसै तपाईँले कुनै पुरातात्विक क्षेत्रको उत्खनन गरिसकेपछि अर्को क्षेत्रसँग त्यसलाई रिलेट गर्नुहुन्छ? रिलेट भन्नाले त्यहाँबाट यहाँ पुग्न यति दूरी लाग्छ, यो सम्भव छ, यहाँबाट यति आइपुग्न यति समय लाग्छ भनेर त्यस्तो चिजहरू पनि हेर्नुहुन्छ? वास्तवमा यो पुरातत्व भनेको चाहिँ के हो भने यो चाहिँ मल्टी डाइमेन्सनल भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ बहुआयामिक, यो चाहिँ यसलाई साइन्टिफिक पनि मान्छ कि यो प्रमाण बिना त यसले त बोल्दैन यो होइन। जब प्रमाण हुन्छ अनि मात्र बोल्छ। अनि यसमा चाहिँ एउटा पुरातत्व भन्न साथै खालि एउटा पुरातत्वविद मात्र नभएर त्यहाँ चाहिँ भूगोलविद हुन्छ होइन, जियोलोजिस्टको भूगर्भविद भइहाल्यो, अनि यो अब जियोलोजिस्ट अब जीव विज्ञानको हुन्छ, अनि यो प्यालेन्टोलोजिस्ट भनेपछि यो अवशेषहरू त्यो होइन जीवहरूको अवशेषहरू जीवाश्महरूको त्यो विशेषज्ञहरू हुन्छ। अनि यसमा चाहिँ अब मानवशास्त्रीहरू हुन्छन्, समाजशास्त्रीहरू हुन्छन्, अनि यो चाहिँ विभिन्न विज्ञहरूको चाहिँ एउटा टोली हुन्छ त्यसमा। अनि त्यो टोलीहरूले चाहिँ विभिन्न किसिमको अध्ययन गरेर दिने निष्कर्ष नै पुरातत्वको चाहिँ निचोड हुन्छ। अनि त्यसैले यो पुरातत्व भनेको चाहिँ एउटा इतिहास जस्तै एउटा कथा मात्रै होइन यो होइन, एउटा हो कथा पनि केही नभएको ठाउँमा एउटा केही डोराउने माध्यम हुनसक्छ, तर प्रमाणहरू नभइकन अहिले कसैले विश्वास गर्दैन। त्यस कारण यो प्रमाणको लागि चाहिँ पुरातत्वको चाहिँ अध्ययन चाहिँ एउटा ज्यादै महत्त्वपूर्ण मानिन्छ। संसारमा हरेक कुराहरू चाहिँ यो पुरातात्विक प्रमाणहरूले नै मान्छेले चाहिँ विश्वास गरेको धेरै उदाहरणहरू छ। अब मैले तपाईँलाई कुरा गर्नु पर्दाखेरि के हो भने, 70 को दशकमा चाहिँ अब यो पुरातत्वको चाहिँ एउटा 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 चाहिँ एउटा
अब अहिलेसम्म हामीले चाहिँ खालि त्यो अयोध्या मात्र हाम्रो मानसपटलमा थियो। हामीलाई चाहिँ अरू यता दायाँ बायाँ हामीले सोचेकै थिएनौँ होइन। तर अब यदि अयोध्या भन्ने चाहिँ यहीँ हाम्रो वरिपरि छ भनेपछि त त्यो त एउटा ज्यादै खुसीको कुरा हो नि। किनभने हाम्रो मान्छेको जात नै यस्तो हो कि नयाँ नयाँ कुराहरू अनुसन्धान गर्ने हो कि होइन भनेर केलाउने। यदि हो रहेछ भने त त्यो त एउटा नयाँ कुरा भयो नि त होइन। यो त सबैको लागि। पुरातत्व क्षेत्रमा हुनुहुन्छ, पुरातात्विक खोज इतिहास अन्वेषणले इतिहासहरू संशोधन गर्छै गर्दैन? तथ्यहरूलाई अवश्य अवश्य एउटालाई विस्थापित गरेर अर्कोलाई स्थापित अवश्य अवश्य। यो त यसको ठुलो उदाहरण त हाम्रो इतिहास संशोधन मण्डललाई छ नि। हजुर होइन, कति इतिहासकारहरूले चाहिँ छोरालाई बाउलाई नयराज छोरा पन्तले जो बनाएर होइन अनि तिथि मितिहरू सबै गडबड गरेर कति उ गरेर चाहिँ त्यस्तो चिजलाई त हाम्रो प्रमाणहरूको आधारमा त्यो जति नै तितो होस्, सत्य जति नै तितो होस्, तर सत्य भने त सत्य नै हो नि। नेपालको इतिहासको पुनर्लेखन पुनर्परिभाषित गर्ने कुरोमा इतिहास संशोधन मण्डलको अपूर्व योगदान छ। असाध्यै हो, त्यसले त त्यो बयान गरेर साथै छैन होइन। त इतिहास संशोधन हुन सक्दो रहेछ। हामीले पढिआएको, हामीले जानिआएको इतिहास एउटा के हो भने राम अयोध्यामा जन्मिएका हुन् र त्यो अयोध्या भनेको भारतमा पर्छ। अब तथ्यले त्यो अहिलेसम्म पुष्टि गरेन भन्नुको मतलब रामको जन्मभूमि कहाँ हो भन्ने विवाद खुल्ला हुन आयो त्यहाँबाट। त्यही विवादको बिचमा त्यो चाहिँ विवाद थियो, एउटा बहस सिर्जना गर्नुभयो प्रधानमन्त्री केपी ओलीले। यहाँको विचारमा अब नेपालको पुरातात्विक अध्ययनमा तपाईँ अग्रणी व्यक्तित्व हुनुहुन्छ, नेपालमा रामायणकालीन पुरातात्विक क्षेत्रहरू छन् कि छैन? त्यसलाई इङ्गित गर्ने, त्यसलाई लक्षित गर्ने। अब रामायणकालीनको नै त नभनौँ, लक्षित गर्ने। अहिलेसम्म हाम्रो चाहिँ वास्तवमा कुनै कुरा नयाँ नआइकन मान्छेले चाहिँ त्यतातिर ध्यान पनि दिएको हुँदैन कि। किनभने हाम्रो पुस्तादेखि अहिले हो र धेरै धेरै पहिलादेखि नै राम चाहिँ अयोध्यामा जन्मेको थिए। त्यहाँबाट चाहिँ सीता चाहिँ हाम्रो जनकपुरमा जन्मेको, त्यहाँदेखि आएर चाहिँ बिहा गरेको भन्ने कुरा चाहिँ हाम्रो मानसपटलमा भएको भएर हामीले दायाँ बायाँ हामीले सोचेकै थिएनौँ नि होइन। किनभने कुनै कति कुराहरू यस्तो हुन्छ कि जबसम्म त्यसलाई चाहिँ एउटा सङ्केत सूत्र भन्ने हुन्छ नि, त्यो सूत्र नपाएसम्म चाहिँ मान्छेले चाहिँ अर्को कुरातिर ध्यानै दिँदैन नि। अहिले त्यही हुन आयो कि। किनभने अब हामीलाई लाग्छ त्यहाँदेखि अयोध्यादेखिको यहाँसम्म यो सम्भव छ र भन्ने चाहिँ हामीलाई लागेकै हो होइन। तर पनि हामीलाई चाहिँ के हुन्थ्यो भने अब त्यही पढाइएको अथवा यताउता हामीले दायाँ बायाँ सोचेनौँ हामीले। जति नै हामीलाई त्यो असम्भव होला, त्यो कहाँ होला भन्ने हामीलाई एकातिर लाग्छ। तर अब पढाइको कुरा चाहिँ यही थियो होइन। त्यसले गर्दाखेरि तर पनि हामीले चाहिँ अब जस्तै अहिले यहाँनिर छ भनेर अहिलेसम्म उहाँले त्यसै बोलेको त होइन होला। उहाँले पनि काहीँ जानकार भएर नै आधारहरू यहाँलाई के लाग्छ? अब अहिलेसम्म त मैले सुनेको छैन यसमा होइन। सत्य कुरा भन्नुपर्दाखेरि आजै मैले पत्रिकामा पढेँ, हिजो उहाँले चाहिँ त्यो हिमवत खण्ड कार्यक्रममा चाहिँ उहाँले चाहिँ बोल्नु भएको रहेछ। मैले आज समाचारमा पनि सुनेँ। त्यो पढ्दाखेरि चाहिँ एउटा तरङ्ग चाहिँ एकदमै ल्याएको हो। र अब यसले गर्दाखेरि चाहिँ हाम्रो यो अहिले तपाईँले जुन रामायणकालीन हाम्रो के छ भन्दाखेरि हाम्रो सबभन्दा ठुलो प्रमाण भनेको चाहिँ विदेह राज्य भन्ने सहर भन्ने जुन हाम्रो यो भारत खण्डकै त्यति बेलाको चाहिँ सबभन्दा पुरानो सहर मध्येमा चाहिँ एउटा पर्छ। यो 16 महाजनपदमा चाहिँ एउटा पर्छ। यो त मौर्यकालभन्दा नै अगाडिको भयो होइन विदेह। अब त्यही राज्य, त्यो राज्य चाहिँ हाम्रो नेपालमा छ र यसको सिमाना चाहिँ पूर्वमा कोशी, पश्चिममा गण्डक, दक्षिणमा गङ्गा र उत्तरमा चाहिँ
महाभारत श्रृङ्खला अथवा चुरे सब्ब भनेर चाहिँ हामीले पढ्दै आएको त्यो इतिहासमा उल्लेख छ र देखिन्छ भने त्यो अब अहिले मैले यहाँलाई चाहिँ के भनौँ भने यो हाम्रो जुन गण्डक प्रदेश छ नि गण्डकको वाल्मिकी क्षेत्र छ अथवा ठोरीको जुन जङ्गल छ यो चाहिँ पुरातात्विक हिसाबले चाहिँ यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ किन महत्त्व छ भनेको अहिले प्रधानमन्त्रीले जुन ठाउँलाई राम जन्मभूमिका रूपमा इङ्गित गर्नुभयो यसमा अर्का विद्वान गाँसिनुहुन्छ उहाँले केही समयदेखि भन्ने लोकमणि पौडेलजी उहाँले पनि त्यो क्षेत्रको अध्ययन गरेर यहाँ रामको जन्मभूमि भन्नुभएको छ तपाईँले पुरातत्वका दृष्टिले भन्दै हुनुहुन्छ कि त्यो क्षेत्र नेपालको सबभन्दा महत्त्व पुरातात्विक हिसाबले सबभन्दा महत्त्वपूर्ण क्षेत्र अब मैले एक दुईवटा उदाहरण केबाट दिन्छु भने संसारमा सबभन्दा पहिला चाहिँ यसरी मान्छेको विकास नहुँदाखेरि नै होइन यो पहिला चाहिँ प्राइमेट भन्ने एउटा जीवबाट जस्तै बाँदर चाहिँ हाम्रो पुर्खा भनेर भनिन्छ नि बाँदर जस्तै युगमा त्यसलाई चाहिँ हाम्रो पुर्खा भनिन्छ त्यही विकास हुँदै हुँदैको एउटा रामापेथिकस भन्ने चाहिँ त्यो वन मान्छेकै हो त्यो त्यसको दाँतको जीवाशेष चाहिँ हाम्रो बुटवलबाट तिनाउमा फेला परेछ त्यो अब त्यो चाहिँ हाम्रो जनकलालले चाहिँ 1,40,00,000 वर्ष पुरानो भन्नुभयो जनकलाल शर्माले तर त्यो पछि जसले त्यो स्टडी गर्यो उनीहरूले त्यसको डेट चाहिँ सचाएर 90देखि 1,10,00,000 सम्मको भनेर चाहिँ उनीहरूले सचाएको छ त्यो भनेपछि त्यति पुरानोबाट चाहिँ हाम्रो अवशेषहरू त्यहाँ पाइयो अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने जुन बेलामा अब यो सहरहरू यसको केही उत्पत्ति नै भएको थिएन त्यति बेलामा चाहिँ यो ढुङ्गे युगको हाम्रो प्रमाणहरू पनि हामी कहाँ चाहिँ पाइन्छ जस्तै दाङको चाहिँ गडरिया भन्ने ठाउँमा र यही गण्डक अथवा यो वाल्मिकी आश्रम लिनको चाहिँ सतपति भन्ने ठाउँमा चाहिँ दुई ठाउँबाट ह्यानेक्स भेटेको छ भनेको ढुङ्गाको बन्चे हाते बन्चरो भन्छ नि ढुङ्गाको हतियार त्यो मानव निर्मित त्यो चाहिँ मानव अब सुरुको मान्छेहरूले चाहिँ जब मान्छे चाहिँ बाँदरबाट मान्छे चाहिँ बन्न सुरु गरेको थियो नि बन्ने क्रममा चाहिँ अब त्यसको डेटिङ हेर्ने हो भने चाहिँ 16 लाखदेखि 1 लाख वर्ष पुरानो मानिन्छ भनेको त्यसको कार्बन डेटिङ गरिन्छ त्यसको डेटिङ गर्दाखेरि चाहिँ त्यो चाहिँ खोज हाम्रो गुन्द्रुन कोर्बिनस भन्नेले चाहिँ गरेको थियो ऊ चाहिँ भारतको सङ्कालेय भन्ने नाम सुन्नुभएको छ हजुर प्राग इतिहासमा चाहिँ उहाँ चाहिँ भारतभरिकै उहाँकै चाहिँ गुरु मानिनुहुन्छ है त्यस्तो मान्छेको चाहिँ सहयात्री हो उहाँ यो गुन्द्रुङ कोर्बिनस डेकन कलेजमै उहाँ पनि हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अध्ययन गर्दाखेरि त्यसरी चाहिँ दुई ठाउँमा फेला पारेछ यो फेला पार्नु भनेको चाहिँ नेपालको लागि चाहिँ ज्यादै ठुलो प्रागैतिहासिकको महत्त्वपूर्ण प्रमाण हो यो अब एउटा कहाँनिर भेट्यो एउटा चाहिँ दाङको गडरियामा गदरी भन्ने ठाउँमा अर्को चाहिँ सतपति भनेको चाहिँ यही गण्डककै वाल्मिकी आश्रमकै छेउछाउमा हो त्यो चाहिँ त्यसरी गर्दाखेरि एकातिर सुरुको बेलामा मान्छे बन्ने अवस्थामा पनि यही ठाउँ रहेछ भन्ने कुरा देखियो होइन यो रामापेथिकसको प्रमाणले यो दुई ठुला राष्ट्रहरूको बिचमा यहाँ चाहिँ यसरी मानव चाहिँ निर्मित हुन थालेको रहेछ भन्ने पनि मानव विकास हुन लाग्यो त्यो कालखण्डमा यो दुई ठुला राष्ट्र पनि थिएन राष्ट्रहरू थिएन तर पनि जस्तै एउटा कुरा हामीले के बुझ्नुपर्छ भने इन्डिया पनि यो प्राचीन सभ्यता भएको हो त्यहाँ पनि मानवहरूको विकास भएको छ पेचिङ म्यान भनेर त तपाईँको एकदमै यहाँभन्दा होइन त्यसले यहाँ चाहिँ भर्खर सुरु भएको थियो त्यहाँ त विकास भएर त उसले त आगै बालेर गुफामै बस्न थालेको थियो होइन भनेपछि यहाँ चाहिँ सुरुवात भएको थियो तर विकास त त्यहाँ भइसकेको थियो नि भनेपछि त्यति पुरानो भयो कि यो ठाउँ अनि त्यसमाथि पनि यो दुईवटा प्रमाणले ह्यानेक्सको दाङमा त तपाईँको 50वटा ठाउँ यस्तो
देखाइदिएको छ गुन्द्रुनले, जहाँ चाहिँ फ्याक्ट्री पनि थियो, अनि त्यो कामहरू अकुपेसनल भनेर भन्छ, अकुपेसनल साइटहरू मानिसले पेसा गर्ने काम गर्ने, पेसा गर्ने त्यो ब्लेडहरू बनाउने, ह्यान्डेक्सदेखि लिएर तपाईँको यो क्लिभरहरू होइन, अनि यो ब्लेडहरू, सानो सानो चटहरू यताउता त्यो सबै बनाउने त्यहाँ भेटिन्छ, त्यहाँ प्रमाणहरू छ। त्यस्तो महत्त्वपूर्ण ठाउँ हो। अब त्यो दाङ भनेको फेरि त्यो गण्डकबाट चाहिँ धेरै टाढा छैन त्यो होइन, त्यो नजिकको भूखण्ड त्यो वरिपरि। अब यहाँले भन्नुभएको ठोरी क्षेत्रको पुरातात्विक जुन बताउनु भयो, तपाईँ पुरातत्व क्षेत्रमा गर्नुभएको, निश्चय पनि म दाबीका साथ भन्न सक्छु तपाईँ अवश्य पुग्नु भएको छ, अध्ययन गर्नु भएको छ। त्यहाँ हजुर, के देखिन्छ, त्यहाँ के छ बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई। यो ठोरीमा ठोरीमा चाहिँ म यो उसमा हाम्रो देवदहमा चाहिँ उत्खनन हुने बेलामा, देवदह चाहिँ फेरि लुम्बिनीको गौतम बुद्धको आमा जन्मेको मायादेवी, उनलाई हुर्काउने प्रजापति र उनले बिहा गरेको यशोधरा, तीनजनाको जन्मस्थल मानिन्छ देवदह होइन। यो चाहिँ कोलीय राज्य भनिन्छ त्यति बेलामा। त्यो चाहिँ कपिलवस्तुको पूर्वपट्टि रोहिणी नदीको पूर्वमा पर्छ भनेर चाहिँ, त्यो विदेयमा पर्दैन थियो, त्यो त विदेय होइन, त्यो चाहिँ धेरै पहिला हो, धेरै पछाडि हो। विदेयमा त पछाडि हो, धेरै पहिला हो। विदेय त धेरै अगाडिको हो हजुर होइन। अनि जे होस्, म पछिको त्यो बेलामा देवदहमा चाहिँ त्यो उत्खननको बेलामा चाहिँ म चाहिँ त्यहाँ वाल्मिकी आश्रम पुगेको थिएँ, किनभने त्यो ठाउँको वरिपरिको वातावरण जान्नु धेरै आवश्यक हुन्छ कि उत्खननहरू कुनै कामहरू गर्दाखेरि, किनभने एउटा कुनै ठाउँमा केही भेटियो भने त्यसको असर चाहिँ 10 किलोमिटर वरिपरि पनि हुनसक्छ थियो। अनि त्यो हिसाबले पनि म गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ हामी नदी तरेर, नारायणी नदी तरेर गएको थियौँ, डुङ्गामा चढेर गएको थियौँ, पुलबाट होइन कि डुङ्गै चढेर गएको थियौँ। तर त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो सतपति भनेको त्यहीँनिर पर्छ है, त्यो चाहिँ नदी तर्नु पर्दैन सतपति चाहिँ होइन। तर नदी तरेपछि चाहिँ हाम्रो वाल्मिकी आश्रम पुगिन्छ। अनि त्यहाँ चाहिँ मैले चाहिँ लवकुश सीताले चाहिँ सीताहरूले बिताएको ठाउँहरू लवकुश भयो। अनि त्यहाँ जे होस्, त्यो ठाउँमा चाहिँ तमसा, सोनाभद्री र नारायणी, यो तीन नदीको चाहिँ यो त्रिवेणी हो त्यो। अनि दुर्भाग्य के हो अरे, त्यो तमसा नदीकै छेउमा चाहिँ भारतीयहरूले चाहिँ बसेको थियो। त्यति बेलामा चाहिँ सुरक्षाको कारण भनेर त्यति बेलाको स्थिति अर्कै थियो। हाम्रो भए पनि त्यहाँ चाहिँ भारतीयहरू बसेको देखेको थिएँ। त्यहाँभन्दा उता हामी जान सकेनौँ। तर यतातिर चाहिँ हाम्रो उसमा चाहिँ त्यहाँ चाहिँ साह्रै राम्रो मूर्तिहरू छ। त्यहाँ चाहिँ विष्णुको भयो, नवग्रह भयो होइन। अनि यो धेरै मूर्तिहरू त्यहाँ, त्यो मूर्तिहरूको बनोट, त्यसको बुनोटको आधारमा कति पुरानो जस्तो देखिन्छ? त्यो चाहिँ त्यति प्राचीन होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ मध्यकाल भन्न सकिन्छ। त्यो चाहिँ सेनकालको कालो मूर्तिहरू छ नि, धेरै पछिल्लो सिमरनगढको स्टाइलको हो। सिमरनगढको हाराहारीको सभ्यताको क्रममा त्यो बनेको हुन सक्छ। अनि एउटा महत्त्वपूर्ण कुरा के हो भने, यही विदेय जुन राज्य छ नि, विदेय चाहिँ मिथिलामा त्यो अहिलेको उसमा पर्यो, जनकपुरमा त्यति बेला होइन। तर पछि त्यो कर्नाटक वंश 1193 त्यस्तै उसमा चाहिँ कर्नाटक वंशी यो उसले चाहिँ जुन राज्य खडा गरे सिमरनगढमा, नान्यदेवले, त्यो चाहिँ फेरि सिमरनगढमा उसले राजधानी बनाए। त्यो भनेपछि त्यही विदेयकै राज्यको सीमामा परेको थियो। त्यो भनेको वाल्मिकी आश्रमबाट राजधानी चाहिँ सिमरनगढ, त्यो पनि धेरै टाढा छैन। वाल्मिकी आश्रमबाट सिमरनगढ, अब सिमरनगढबाट त्यो धेरै पर्दैन, किनभने त्यो अहिले 12मा पर्छ, त्यो 12मा पर्छ होइन। 12बाट पर्सा आयो, त्यसकै पछाडिपट्टिको त्यो जुन ठोरी हो त्यसैको उसमा त पर्छ नि त्यो।
वाल्मिकी आश्रम ठोरीमा आगामी दिनमा थप पुरातत्त्वीय अन्वेषण गर्न सकिने अवस्था छ, सम्भावना छ, गर्न एकदमै आवश्यक। होइन, यो त पुरातत्व विभागलाई त त्यो माडी भन्ने ठाउँमा यति धेरै पुरातात्विक स्थलहरू छ, त्यहाँको बासिन्दाहरूले चाहिँ यहाँ आएर चाहिँ हेर यहाँ यस्तो यस्तो चिज छ भनेर पुरातत्व विभागलाई त धेरै पहिला म हुँदाखेरि नै त्यहाँ चाहिँ निवेदनहरू आएको थियो। तर अब कुनै कारणवश अब त्यहाँ जान सकेन होइन। तर जे होस् अहिले पनि त्यहाँ सतहमादेखि नै पुरातात्विक ठाउँहरू धेरै छ। तर अब यो कुराहरू चाहिँ आइसकेपछि अब त पुरातत्व विभागले त यो कुरा भन्नाले प्रधानमन्त्रीजीको भन्नुभएको कुरा यो कुराले त अब हो होइन भनेर त्यो त हेर्नु त राम्रै हुन्छ नि, आवश्यक भयो, आवश्यक छ नि। किनभने अब जनकपुरको जुन हामीले सुन्दै आएको कथा चाहिँ त्यहाँ भयो भने चाहिँ अरू रियलिस्टिक जान सक्ने सम्भावना छ। राम जानकीको बिहे जुन हाम्रो गाथा छ त्यो गाथालाई तथ्यले पुष्टि गर्न सक्ने ठाउँ त्यो हो। त्यही त सम्भावना देखिन्छ, हरेक कुराको चाहिँ सम्भावना हुन्छ होइन। हामीले चाहिँ अब पुरातत्व भनेको कुरा चाहिँ यस्तो चिज हो कि थाहा पाएको नोन टु अननोन भनेर भन्छ कि, थाहा पाएर थाहा नपाएको कुराहरू चाहिँ थाहा पाउने हो। यो जुन कुरा थाहा छ नि त्यसबाट चाहिँ तपाईँले ज्ञान लिएर चाहिँ अनि त्यो खोज्ने हो। त्यो अब अननोन टु नोन भनेर चाहिँ त्यसतिर गयो भने चाहिँ कहीँ थाहै हुँदैन, त्यो केही पनि थाहा हुँदैन। त्यस कारणले अब हामीलाई यति कुराहरू सबै थाहा पाइसकेपछि अब यो अध्ययन अनुसन्धान गर्नु त राम्रै हुन्छ नि। किनभने तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव छ कि यो तथ्य स्थापित गर्नलाई खोज्न सकिने ठाउँ छ, तर त्यो वाल्मिकी आश्रम भनेको चाहिँ यस्तो ठाउँ हो, त्यो पुरा जङ्गल, त्यो जङ्गल भयो अनि एक त त्यो आर्मीहरू बस्थे अनि जो पाए उही जान सजिलै प्रवेश नपाउने ठाउँ हो त्यो होइन। त्यसैले त्यहाँ अरू ठाउँमा जस्तै खुरुखुरु घुमेर चाहिँ हेर्न सक्ने ठाउँ होइन त्यो होइन, आरक्षण हो, त्यो आरक्षण स्थल हो। त्यस कारणले यसरी चाहिँ विज्ञहरूको टोलीहरूले चाहिँ त्यो सम्पूर्ण त्यो एरिया चाहिँ खोजी गर्ने हो भने चाहिँ त्यो धेरै सम्भावित ठाउँ हो त्यो। प्रकाशजी, अब तपाईँ अध्ययन लेखन निरन्तर तपाईँ लागिरहनु भएको छ। अब एउटा अध्ययनशील परिवारबाट आउनुभयो, तपाईँको पिताजी रामशरण दर्नाल नेपालको एउटा लब्ध प्रतिष्ठित सङ्गीतज्ञ विद्वान हुनुहुन्छ, सायद त्यसको छाप पनि तपाईँमा हो। सङ्गीतमा त लाग्नु भएन, सङ्गीत अन्वेषणमा त लाग्नु भएन, तर पुरातात्विक अन्वेषणमा लाग्नु भयो होइन। तपाईँ अलि भावनासँग खेल्ने यो चिजहरू पनि हो। यो पुरातत्व भनेको भावना गाँसिने चिज हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन हिजो अभिव्यक्ति आयो त्यो पढिसक्दा सुनिसक्दा तपाईँमा कस्तो भावना आयो? होइन, वास्तवमा यो त एउटा राम्रो एकदमै राम्रै कुरा लाग्यो मलाई। किनभने यसमा नराम्रो मान्नुपर्ने कुरा छैन होइन। अनि यो अभिव्यक्तिले नेपाल भारत सम्बन्ध बिग्रिन्छ पनि भनिँदैछ, त्यस्तो लाग्छ तपाईँलाई? लाग्दैन, किनभने इन्डियाले पनि त आफ्नो प्रमाणहरू छ भने उसले त आफ्नो त यो मेरो हो भनेर त उसले भन्छ नि उसले। त्यस्तै यो अनुसन्धान भनेको खोजी भन्ने कुरा त कसैको सीमितै होइन नि होइन। त्यो यदि यो जे छ यो अब सुरुमा त अब चन्द्रमा त भगवान् हो भन्ने कुरा थियो। यदि त्यसलाई चाहिँ जिज्ञासुहरूले चाहिँ यसरी विमानहरू बनाएर त्यहाँ नगएको भए त्यो एउटा ग्रह हो, त्यहाँ चाहिँ जुन कुरा लेखेको हो त्यो चाहिँ होइन भनेर त पुष्टि भयो नि अब होइन। एउटा अनुसन्धानमा त कसैले रोक्नै सक्दैन। अहिलेसम्म त हामी सूर्यले पृथ्वीलाई घुम्छ भन्थ्यौँ होला। त्यही त त्यसलाई नै विस्थापित गरे यही प्रमाणले होइन। पहिला अब पृथ्वी चाहिँ चेप्टो छ भनेर भने यही चाइनाहरूले पनि त पृथ्वी चाहिँ चेप्टै छ भन्थ्यो पहिला। उनीहरू चाहिँ राजालाई चाहिँ सबै स्वर्ग देवताहरूको पनि राजा मानेर चाहिँ उसको कत्रो दबदबा थियो। अब आखिरमा जब तथ्य कुरा आएपछि त सबै कुरा थाहा भयो, छर्लङ्ग भयो नि, घाम जस्तै छर्लङ्ग भयो। त्यस कारणले यो सम्बन्ध बिग्रन्छ भन्ने कुरा होइन। स्कलरहरूले त
यसलाई त झन् खुलेर चाहिँ यदि हो भने त राम्रै हो नि यो। यहाँको विचारमा रामको जन्म कहाँ भएको हो, यसको अन्वेषणका लागि आगामी दिनमा के गर्नुपर्छ नेपालले अथवा भारतले पनि, किनभने यसको मुख्य सरोकार भएको देश समाज भनेको त नेपाल र भारत हो नि त। हो, अब हेर्नुहोस्, मैले यो राम र सीताको चाहिँ बिहा भएको ठाउँ भनेर मणिमण्डप भनेर जनकपुरमा भनेको थियो। त्यो ठाउँमा चाहिँ मैले नै उत्खनन गरेको थिएँ होइन। तर त्यो त्यसरी उत्खनन गर्दाखेरि त्यस्तो त्यो त्यहाँ बसेको अथवा मान्छेहरूले चाहिँ बसोबास गरेर बसेको चाहिँ प्रमाणहरू देखिन्छ। तर त्यो क्रोनोलोजी अब विधेयकको पालाको कालक्रम, क्रोनोलोजी भने कालक्रम, त्यसरी त्यहाँ चाहिँ त्यो कालक्रम भेटिँदै गरेर चाहिँ त्यस्तो चाहिँ इभिडेन्सहरू आएको छैन त्यहाँ होइन। त्यस कारणले जबसम्म हामीलाई चाहिँ प्रमाणहरू हुँदैन तबसम्म हामीले चाहिँ ठोकुवा गर्न चाहिँ हामीले मिल्दैन। फेरि सोधौँ यहाँको बिचकै टिप्पणीलाई लिएर, सीताको जन्मभूमि विवाह भूमि जानकी मन्दिर त्यो क्षेत्रको पनि पुरातात्विक अनुसन्धान गर्नुभयो यहाँले? त्यो चाहिँ मैले गरेको छैन होइन। तर जनकपुरकै जानकी मन्दिरकै नजिक पर्छ यो मणिमण्डप भन्ने। मणिमण्डप, त्यो मणिमण्डपमा चाहिँ भनिन्छ राम र जानकीको चाहिँ त्यहाँ बिहा भएको थियो। त्यही भनेर त्यसको चाहिँ 2 वर्ष हामीले उत्खनन गरेका थियौँ। तर त्यो धेरै समयसम्म होइन, 2 हप्ता गरेर 2 वर्ष गरेको थियो। तर त्यसबाट चाहिँ त्यो प्रमाणहरू आएन। तर अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यही पुरातत्व विभागले चाहिँ पछि त्यहाँ खोलाले चाहिँ बगाएर खोक्सारको जस्तै पर्खाल देखियो नि, भेल आएर चाहिँ त्यहाँ पर्खाल देखेको जस्तै। खोक्सारको जस्तो भनेको सप्तरीको शम्भुनाथ नगरपालिकामा पर्छ त्यो। त्यहाँ चाहिँ मान्छेले ढिस्को त थियो, तर त्यहाँ चाहिँ त्यत्रो ठुलो पर्खाल छ भन्ने कसलाई थाहा थिएन। पछिबाट चाहिँ एउटा ठुलो भेल आएर चाहिँ 50-55 सालतिर चाहिँ भेल आएर त्यसको एउटा एकापट्टि चाहिँ पर्खाल देखियो। त्यो पर्खाल देखेपछि चाहिँ यहाँ केही रहेछ, संरचना छ भनेर चाहिँ त्यहाँ उत्खनन गरेको हो। त्यस्तै अहिले जनकपुरमा पनि एउटा जनकपुरकै धनुषामा चाहिँ एउटा ठाउँ छ। त्यो ठाउँमा चाहिँ त्यो खोलाले चाहिँ काटेर त्यहाँ चाहिँ थुप्रै पुरातात्विक वस्तुहरू चाहिँ निस्केको भन्ने चाहिँ मैले सुनेको छु। अब त्यसमा चाहिँ क्रोनोलोजी, अघि तपाईँले कालक्रम भन्नुभयो नि, त्यो कालक्रम चाहिँ त्यहाँ उत्खनन गऱ्यो भने चाहिँ भेटिने धेरै सम्भावना छ। त्यस कारणले अहिले अब तपाईँले अहिले कुरा चलाइहाल्नुभयो, त्यो चाहिँ त्यतातिर चाहिँ ध्यान दिनु जरुरी छ। अब रह्यो अर्को कुरा, अब रामको कुरा चाहिँ अहिले आज मात्र मैले थाहा पाएर म तपाईँलाई यसै हो भन्न सक्दिनँ। तर यो अध्ययन अनुसन्धान भनेको चाहिँ गर्नु चाहिँ धेरै राम्रो महत्त्व कुरा हो कि, किनभने यसलाई चाहिँ कोही रिसाउला कोही खुसी होला भनेर गर्ने होइन। यो अध्ययन अनुसन्धान भने चाहिँ यो निरन्तर चलिरहने कुरा हो। यो अब यस्तै निरन्तर चलिराख्दाखेरि पुरानो त्यो जुन कुरा चाहिँ होइन रहेछ त्यो चाहिँ विस्थापित भएर जान्छ, अनि नयाँ मान्यताहरू स्थापित भएर आउँछ। तर यो अध्ययन अनुसन्धान गर्दैमा कुनै पनि मान्छेहरू रिसाउँछन् भन्ने चाहिँ त्यो चाहिँ म होइन। तर होइन, अहिले आम टिप्पणी के पनि देखियो भने विभिन्न थरी खास गरी सत्तारूढ नेकपा पार्टीभित्रै पनि आयो टिप्पणी, प्रधानमन्त्रीले त्यस्तो बोल्न हुँदैन थियो भन्ने आयो। होइन, प्रधानमन्त्रीजीले चाहिँ अब त्यसै आफ्नो मनगणन्त कुरा त गर्नुभएको होइन होला होइन। त्यसै मनमा जे आयो त्यही कुरा भन्ने त होइन। उहाँले पनि केही सूत्रहरू केही आधारहरू भएर नै उहाँले बोल्नुभएको होला। अब त्यो आधारलाई चाहिँ हामीले चाहिँ गएर चाहिँ खोजी गर्ने हो होइन हेर्ने, त्यो गर्न सकिन्छ नि। प्रधानमन्त्रीजीको बाणीमा के देखिन्छ भने उहाँले प्राय हरेक जसो भाषणमा नेपालको प्राचीन गौरव, यो ऋषि भूमि हो, यो तपोभूमि हो, हामी विद्वान पुर्खाका सन्तान, यहाँ सबै ऋषि मनीषीहरू थिए,
त्यो उहाँले भनिरहनुहुन्थ्यो, यहाँलाई थाहा छ नि हो त्यो कुरा त एकदमै सत्य हो। त्यसकै किनभने निरन्तरताको रूपमा रामको कुरा बोल्नुभयो। वाल्मिकीले त्यत्रो रामायण होइन महाभारतहरू लेखेको कुरा छ त्यो। अब त्यस्तै अब रिडीमा त्यत्रो हाम्रो यो पतञ्जलिहरू पनि यतै हो भन्ने देखिन्छ, कालिदास पनि यतैको भन्ने देखिन्छ। अब यो हाम्रो यही यो भक्तपुरको यो हाम्रो पञ्चघाट भन्छ कि पञ्चलिङ्गेश्वर छ नि, त्यहाँ पनि अब वाल्मिकीको आश्रम छ। त्यही बसेर चाहिँ रामायण लेखेको भनेर हाम्रो चैतन्य देवकोटाहरूले त भनिरहनु भएको छ नि। उहाँले त यो कार्यक्रममै हरेक दसैँको बेलामा चाहिँ यो पूर्णिमाको दिनमा चाहिँ त्यहाँ गएर त उहाँले त कार्यक्रम चलाइरहनु भएको छ भक्तपुरमा। अनि भनेपछि वाल्मिकी आश्रम यहाँ कि होइन, भने मतलब लेखेको चाहिँ यहाँ आएर चाहिँ आश्रम त त्यो भइहाल्यो, तर त्यो लेख्ने काम चाहिँ यहाँ भयो। वाल्मिकी चाहिँ यहाँ पनि आउँथे, यहाँ पनि आउँथे, यहाँ पनि बसेर चाहिँ भन्नुको मतलब यसरी पनि भनौँ वाल्मिकीको आश्रम चाहिँ त्यही थियो भन्नेमा विवाद छैन। छैन वाल्मिकीको त भनेपछि अब त्यति बेला त अब मान्छेहरू चाहिँ ओहोर दोहोर त गरिरहेको थियो नि। यो अब हिमालहरू अब हामीलाई पो हिमाल जानलाई महिनौ लाग्थ्यो, त्यति बेला त उनीहरूको अब त्यति बेलाको अब विकल्प थिएन। अब उनीहरूको आफ्नो एक किसिमको अब चमत्कारिक किसिमकै मान्छे थियो। अब त्यो चमत्कारिक भन्ने कुरा त हाम्रो योगी नरहरिनाथमै सुनिन्थ्यो। मान्छेहरू कहाँ कति दिन लगाउँथे, उसले त 2-3 दिनमै पुग्थ्यो अरे हिँडेर पनि। गोर्खाबाट कालीकोट, त्यही त त्यस्तो एउटा चमत्कारिकहरू मान्छेहरूमा गुण थियो। अब त्यो एउटा सबैमा हुँदैन त्यो, तपाईँले योगिक मान्छेहरूमा हुन्छ। तपाईँले योगी नरहरिनाथ उच्चारण गरिहाल्नुभयो। हजुर, उहाँ अहिले हामी माझ हुनुहुन्न। अहिले नेपालमा राम जन्मेका हुन् कि होइनन् भन्ने जुन बहस सुरु भएको छ, उहाँ जीवित हुनुहुन्थ्यो भने उहाँको दृष्टिकोण पक्कै आउँथ्यो होला, त्यो एकदमै मार्गदर्शक हुन्थ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? होला, किनभने उहाँले त अब नेपालभर घुमेर ठाउँमा पश्चिम नेपालको त्यत्रो सांस्कृतिक गौरवहरू वैभव देखाउने नै उहाँ हो। उहाँभन्दा अगाडि कसैले गरेकै थिएन त्यो। घरमा गएर ताम्रपत्रहरू ल्याएर, कागज पत्रहरू ल्याएर उहाँले त्यत्रो सबै सङ्कलन। अब हामी त्यहाँ गयो भने खै त भनेर भन्दाखेरि नरहरिनाथले लिएर गइसके भनेर भन्थे होइन। त्यस्तै त्यो भनेपछि त्यत्रो विद्वान उहाँ। अब उहाँको त्यो विद्वतालाई त उहाँ हुनुहुन्थ्यो भने यसमा कस्तो मोड आउँथ्यो होला अहिलेको यो बहसमा? अब उहाँसँग मेरो सङ्गत भएन होइन, सङ्गत त होइन, जानकारी। तर उहाँको अब जुन विद्वता थियो, उहाँले जुन अध्ययन थियो, उहाँले केही न केही त उहाँले मार्गदर्शन गर्नुहुन्थ्यो होला नै। अब योगी नरहरिनाथ यहाँले सम्झाउनु भएपछि मलाई एउटा वाक्य सोध्न मन लाग्यो। अहिलेको यो बहस राम कहाँ जन्मिएका हुन् भन्ने बहस छ नि, यसमा जमिन उत्खननको धेरै महत्त्व हुन्छ कि शास्त्र उत्खननको धेरै महत्त्व हुन्छ भन्ने लाग्छ यहाँलाई? दुइटै महत्त्वपूर्ण छ। किनभने यो हाम्रो जमिन उत्खननले चाहिँ प्रमाण देखाउने हो होइन, तर शास्त्र अनि त्यो जमिन उत्पत्ति नभइकन त्यो शास्त्र त आउँदैन नि। कहीँ बिजारोपण भएपछि नै अनि अङ्कुर भएर फैलाउट हुने हो नि त होइन। अनि यो पुरातत्व भनेको चाहिँ त्यो बिजारोपण भएको चिजलाई चाहिँ समात्ने हो। त्यो कहाँनिर बिजारोपण भयो त? अब यत्रो चिजहरू आयो। अब जस्तै अब अहिले तपाईँहरूको ऋग्वेदहरू वेदहरूको कुराहरू आइरहेछ। अब त्यो 2400-2500 वर्ष अगाडिको लेखेको भनेको छ। अब यो पनि एक किसिमको प्रोटो हिस्ट्री हो यो। अब छ होइन। अब श्रुति अनुसारको अहिलेसम्म आइरहेछ, यति वर्ष पुरानो भनेको छ, तर त्यसको लिखित चाहिँ कहीँ पनि छैन। श्रुति परम्परालाई पनि एउटा प्रमाणको महत्त्वपूर्ण आधारको रूपमा लिन सकिन्छ। हो, आधार लिन सकिन्छ, तर त्यो वेदमा भएको सबै कुरा अहिले हुबहु मिल्छ भन्ने त छैन। त्यसमा अब त्यही हो, शास्त्रहरूमा आएको कुराहरूलाई पनि जुन कुराले चाहिँ प्रमाणले पुष्टि गर्छ त्यो चाहिँ लिने, अनि नभएको कुरालाई चाहिँ त्यो अलङ्कारिक पनि हुन्छ नि।
त्यो त किनभने त्यत्रो वर्षदेखिको आलङ्कारिक हुन्छ। एउटा चिजलाई चाहिँ उसले थप्दै गर्दाखेरि त्यो त धेरै ठुलो भएको हो। आलङ्कारिक हुन्छ, शास्त्र प्रतीकात्मक हुन्छ, बिम्बात्मक हुन्छ, त्यसलाई चाहिँ हामीले खालि खोज्न पर्यो। अब त्यो सुन बालुवाबाट सुन निकाले जस्तै हो त्यो। अब सुन चाहिँ हामीले लिनु पर्यो, बालुवा चाहिँ हामीले फालिदिनु पर्यो, त्यही हो। कुराकानीको लगभग अन्तिममा आइपुग्यौँ होइन। फेरि पनि त्यही कुरो जुन अहिलेको बहसको विषय छ, राम नेपालमा जन्मिएका हुन् कि भारतको अहिले भनिएको अयोध्यामा जन्मिएको होइनन् भनेर त भारतले पुष्टि नै गरिसक्यो। भारतको सर्वोच्च अदालतले भनिसक्यो, उत्खननले पनि त्यहाँ जन्मिएका होइनन् भनेर भनिसक्यो। के लाग्छ भोलि नेपालमा जन्मिएका हुन् भन्ने पुष्टि हुने अथवा त्यो आधार देखिने दिन आइपुग्ला? होइन, अब यो निराशावादी उठेको त कुरै भएन होइन। अब मान्छेको जीवन भने त एउटा सकारात्मक सोच लिएर बस्नुपर्छ हामीले। अब यो नेपाल हामीले वास्तवमा अनुसन्धान भनेको त हाम्रो भएकै छैन। यो अहिले जुन प्रिहिस्ट्रीको कुरा गऱ्यौँ, अब यो अहिले रामापेक्टिकसको कुरा गऱ्यौँ, यो त सब अमेरिका र टियु भएर गरेको हो होइन। त्यस्तै यो कोर्भिनिसले चाहिँ आफ्नो प्रोजेक्ट ल्याएर चाहिँ उसले खोजेको हो। यसलाई चिनाएको त उनीहरूले नै हो। यो भनेपछि हाम्रो नेपालीहरूले त यसरी हामीले त्यो ठाउँमा गएर अनुसन्धान गर्ने त हाम्रोमा त विकासै भएको छैन वास्तवमा। एकदमै अब हुनु होला, क्षमा गर्नुहोस्, मैले थाहा नपाएको नै होला होइन। तर त्यो प्रवृत्ति चाहिँ अहिले हाम्रोमा चाहिँ धेरै कम छ कि। हुनसक्छ अब आर्थिक कारण अथवा विभिन्न सामाजिक अथवा विभिन्न परिवेशहरू होला, अब हामीसँग त्यति साधन स्रोत नभएर पनि होला। तर वास्तवमा यो चाहिँ अझै पनि यो नेपालै एउटा यस्तो ठाउँ हो कि जहाँ चाहिँ उत्खनन गर्न बाँकी नै छ कि देशकै उत्खनन गर्न बाँकी छ। यो ठाउँ अहिले हामीले जुन पुरातात्विक ठाउँ भन्यौँ नि, अङ्ग्रेजीमा भन्ने हो भने भर्जिन ल्यान्ड। एकदम भर्जिन ल्यान्ड। यो त अध्ययन अनुसन्धानको लागि त यो एकदमै भर्जिन ल्यान्ड हो। अब तपाईँले थाहा पाउनुभयो, यो मुस्ताङमा त्यो केभ स्टडी गर्यो होइन, गुफा, हजारौँ गुफाहरू छ त्यहाँ। त्यो गुफामा चाहिँ तपाईँको पेन्टिङहरू छ, छोरतेनहरू छ, अनि यो बौद्ध ग्रन्थहरू छ, मम्मी पनि भेटिया छ होइन। अब यस्तो चिजहरू चाहिँ जब चाहिँ 7 पटक एभरेस्ट चढ्ने हाम्रो त्यो पिटर एथेन्स भन्नेले चाहिँ उसले चाहिँ पहल गरेर चाहिँ उसलाई हिमाल चढ्नलाई चाहिँ उसलाई मोह भएर, तर त्यो केभ चढ्न चाहिँ उसलाई त्यो रुचि भयो। अनि उसले के भन्छ, मलाई हिमाल चढ्नुभन्दा त्यो केभमा गएर चाहिँ त्यसरी सांस्कृतिक महत्त्वपूर्ण चिजहरू भेट्नुमा चाहिँ बडो आनन्द लाग्छ भनेर भन्छ कि। भनेपछि त्यो त एकदम नयाँ चिज भयो। त्यो नेपालले त अब हाम्रो आफ्नो ठाउँ हो, सधैँ देखिरहेको त्यहाँ चिज हो, हजारौँ गुफा छ, तर त्यहाँ जान कोही पनि सकेको छैन। हामीले कहिले प्रयास पनि गरेनौँ, किनभने हामीसँग एभरेस्ट चढ्ने दौडेर गएर एभरेस्ट चढेर आउने मान्छे छन्, तर हाम्रो त्यही गयो होइन। हजारौँ भएको गुफा चाहिँ हेर्नलाई कसलाई फुर्सद भएन। भनेपछि यस्तो चिजहरू छ। अब यसमा चाहिँ अब यो कुराहरू नयाँ पनि खोजी गर्नलाई चाहिँ एउटा प्रेरणा नै दिन्छ नि। राम्रै हो, प्रधानमन्त्रीजीलाई नयाँ चिजहरू खोजी गर्न त मान्छेको स्वभाव हो, धर्म हो, यो प्रकृति जन्य नै हो। यो प्रधानमन्त्रीजीलाई तपाईँ के सुझाव दिनुहुन्छ यो प्रसङ्गमा? अब मैले उहाँलाई सुझाव दिने त कुरा हो, एउटा नागरिक, एउटा बुद्धिजीवीको रूपमा तपाईँको कर्तव्य हो। एउटा सामान्य नागरिकको हिस्साले चाहिँ अध्ययन अनुसन्धान र खोजी हुनु चाहिँ धेरै राम्रो हो। यो त सकारात्मक रूपमा लिनुपर्छ, किनभने हामीले खोजी नै गरेका छैन कि। हाम्रो यहाँ यस्तो चिज छ जुन कुराले चाहिँ हामी अझै पनि गौरव गर्ने चिज त धेरै नै उजागर भइसक्यो। एभरेस्ट भयो, लुम्बिनी भयो होइन, त्यो सांस्कृतिक सम्पदाहरूको पशुपतिको भयो, हिमालहरू भयो। यो चिजहरू भनेको त हाम्रो एकदम गौरव गर्ने चिजहरू हो, यहाँको सम्पदाहरू भयो। तर हामीले चाहिँ त्यसलाई चाहिँ गहिरेर अध्ययन चाहिँ हामीले गरेकै छैन कि। अब यसमा चाहिँ सबैलाई चाहिँ अब यसमा खोजी गर्न चाहिँ उत्साह बढोस्, त्यही नै म भन्न चाहन्छु। अन्तिममा एउटा प्रश्न, एउटा पुरातत्त्वविदलाई सोध्नै पर्ने प्रश्न, तपाईँलाई एउटा अहिले विशेष मौका मिल्यो नेपालको कुनै क्षेत्रको कुनै ठाउँको अत्यन्त गहिरोसँग उत्खनन
को सम्पूर्ण व्यवस्था गरिदिन्छु, तपाईँले गर्नुपर्ने भयो भने तपाईँ कुन छान्नुहुन्छ, कुन ठाउँ छान्नुहुन्छ? अहिले अब त्यसै हचुवाको भरमा चाहिँ भर्न मिल्दैन होइन, किनभने यो पुरातत्व भनेको चाहिँ एकदम खर्चिलो हुन्छ। यो मैले भने नि एउटा खालि पुरातत्वविद मात्रै गएर हेर्ने चिज होइन यो। यसमा सम्पूर्ण टिम जानु पर्यो, विशेषज्ञहरूको टिम जानु पर्यो। अनि त्यसमा पनि फेरि यो जुन पायो उही बेला गर्ने पनि होइन। अनि यसले चाहिँ फेरि उत्खनन गर्नुभन्दा अगाडि एक्सप्लोरेसन गर्नुपर्छ। पहिला एक्सप्लोरेसन गर्ने, एक्सप्लोरेसन गरेपछि मैले यो अर्थमा प्रश्न सोधिरहेको छु कि तपाईँले नेपालको लगभग एक चरणको एक्सप्लोरेसन गरिसक्नु भएको छ तपाईँले अब छान्न पर्ने भयो, तपाईँ कुन छान्नुहुन्छ? अहिले अब यसै भन्न चाहिँ गाह्रो छ होइन, किनभने तपाईँलाई मन लाग्ने ठाउँ अब मन लाग्ने ठाउँ हो भने नि जे होस् यो वाल्मिकीको यो जुन जङ्गल छ नि त्यो जङ्गलको अध्ययन अनुसन्धान भयो भने चाहिँ धेरै कुराहरू निस्कन्छ कि जस्तो लाग्छ। त्यहाँ गर्न पाइन्थ्यो भन्ने लाग्छ, किनभने त्यो प्री हिस्ट्रीको हिसाबले पनि त्यो महत्त्वपूर्ण भयो, अनि अहिलेको यो मध्यकालको हिसाबले नि त्यो महत्त्वपूर्ण भयो। अब त्यसको ग्याप, त्यसको मिसिङ कालक्रम जुन छ नि, अब त्यसलाई जोड्ने, लिङ्क जोड्ने चाहिँ चिज भेट्यो भने त्यहाँ अवश्य भेटिएला। त्यो कडी भन्छ नि, एउटा दुईटालाई जोड्ने एउटा कडी हुन्छ नि। अब त्यो कडीहरू अब यो अयोध्याले जोडिदियो भने राम्रै हुन्छ। त्यो त एउटा म चाहिँ जे होस् निराशावादी छैन। निराशाले यो हामी बाँच्न पनि हुँदैन। हामी चाहिँ जहिले पनि सकारात्मक रूपमा चाहिँ आशावादी हुनुपर्छ भन्ने लाग्छ मलाई। हस्, धन्यवाद समय दिनुभयो। दर्शकवृन्द, उहाँको कुरा सुन्नुभयो, उहाँको विचार सुन्नुभयो। उहाँले अन्तिममा भन्नुभएको वाक्य वास्तवमा महत्त्वपूर्ण छ। हामी निराशावादी होइन, आशावादी बन्नुपर्छ। आशा गरौँ कडी जोडिनेछ, सीता, राम, वाल्मीकि यी सबै कडी जोडिनेछ। यो बहस, यो छलफलले हामीलाई, नेपालीलाई, मानव समाज र सभ्यतालाई एउटा ज्ञानको नयाँ क्षितिजमा पुर्याउँछ भन्ने आशा, विश्वास गरौँ। धन्यवाद।